नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको वाम आन्दोलनको सन्दर्भमा। सत्तारूढ दल कम्युनिस्ट पार्टी छ र उसको नेतृत्वमा भएको सरकारले ती आम मानिसहरू, दुखी गरिब पीडित मानिसहरूको मुहारमा उज्यालोपन ल्याउनु पर्नेछ। हाम्रो संविधानले पनि समाजवाद उन्मुख भनेर लेखिएको छ, तर सरकारको काम गर्ने तरिकाको सन्दर्भमा थुप्रै आलोचना भएका छन्। सरकारले जिकिर गरेको छ कि हामीले राम्रो काम गरिरहेका छौँ भनेर। पछिल्लो उदाहरण अहिलेकै कोभिडकै सन्दर्भमा चर्चा गर्ने हो भनेदेखि पर्याप्त ध्यान नपुर्याएको औषधि उपचारदेखि लिएर आइसोलेसन सेन्टरहरूको निर्माणमा पर्याप्त व्यवस्थापन गर्न नसकेको भनेर सरकारको आलोचना भइरहेको छ र सीमावर्ती जिल्लाहरूमा जहाँ जहाँ कोरोनाको सङ्क्रमण अहिले उच्च तहमा पुगेको छ, उच्च बिन्दुमा, र स्वयं काठमाडौँ उपत्यकामा पनि जसरी अहिले सङ्क्रमण बढिरहेको छ, यो सबै हेर्दाखेरि सरकार चुकिरहेको कुरा अहिले सर्वत्र टिप्पणीको विषय बनिरहेको छ। तर सरकार यो कुरा मान्न तयार भइरहेको छैन। कारण के त? यो कुराले केवल सरकारको काम गर्ने तौर तरिकाको बारेमा मात्रै प्रश्न उठ्छ कि समग्र वाम आन्दोलनकै सन्दर्भमा पनि प्रश्न उठ्छ त? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता सीपी गजरेल। तपाईँलाई स्वागत छ। धन्यवाद। अब कोभिडको चाहिँ सङ्क्रमण उच्च तहमा छ। यो उच्च तहमा रहेको बेलामा चाहिँ मास्क जति बेला पनि प्रयोग गर्नु भन्ने चाहिँ सन्देश पनि छ चिकित्साकर्मीहरूको, होइन? यो तपाईँलाई चाहिँ यो मास्क लगाएर बोल्नको लागि कतिको अनुकूल हुन्छ आज? अब यो चाहिँ अनिवार्य जस्तै चाहिँ भइसकेको छ, किनभने यो हामीले सिर्जना गरेको कुरा होइन। यो WHO को चाहिँ नियममा पनि पर्छ र अब हाम्रो देशमा चाहिँ कस्तो स्थिति छ भने सरकारले भनिदिइसक्यो, अब तपाईँहरू आफ्नो चाहिँ स्वास्थ्यको ख्याल आफै गर्नुहोस्। किनभने हामीसँग आइसियु पनि बेडहरू पनि छैन, भेन्टिलेटरहरू पनि छैन, भेन्टिलेटर भएको ठाउँमा पनि सञ्चालन गर्ने मान्छे छैनन्। तिनीहरूमध्ये कतिजनालाई चाहिँ कोभिड-19ले भेटेको छ, त्यसकारण त्यो उपचार सम्भव छैन। तपाईँहरूले आफ्नो चाहिँ व्यवस्था आफै गर्नुहोस् भनेको एउटा। त्यो अर्को प्रोटोकलको कुरा गर्दाखेरि अर्को चाहिँ एज फ्याक्टरले गर्दाखेरि पनि यति वर्षभन्दा माथिकालाई बढी चाहिँ जोखिम हुन्छ, त्यसकारण त्यो एज ग्रुपकाले चाहिँ अझ बढी केयर गर्नुपर्छ भनेको हुनाले यो चाहिँ रहर त होइन मलाई, होइन, तर त्यो चाहिँ बाध्यता हो र यो सबै हामी सबैले पालना गर्नुपर्ने कुरा हो। त्यो पालना गर्दा राम्रो हुन्छ, किनभने हाम्रो स्वास्थ्यको लागि। तपाईँले यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि सरकारले अब तपाईँहरूको स्वास्थ्यको जिम्मा तपाईँहरू नै भन्यो। जस्तो चाहिँ तपाईँ कुनै ठाउँमा जानुभयो भने, सवारी साधन लिएर जानुभयो भने तपाईँको सवारी साधनको जिम्मेवारी तपाईँकै हुनेछ भन्छ नि, होइन? मोटरसाइकल लिएर जानुभयो भने हेलमेटको सुरक्षा तपाईँको भन्छ, गाडी लिएर जानुभयो भने टुटी फुटेमा तपाईँको जिम्मा भन्छ। राज्य त्यस्तो हुन्छ र उसले जिम्मेवारी लिनु पर्दैन? राज्यले त्यस्तो भन्नै पाउँदैन। राज्यको जसले जिम्मेवारी लिएको छ त्यो त जनताको स्वास्थ्यदेखि लिएर सम्पूर्ण कुराको जिम्मेवारी लिनकै निम्ति त्यो राज्य भएको हो नि। यत्रो चुनावमा हामीले यत्रो खर्च किन गरेको? त्यो एउटा कमसेकम त्यो वैधानिकता पुरा गर्नको निम्ति कि अब जनताले चुनेका मान्छेहरूले शासन गर्छन्। अब जनताले अब त्यति धेरै चाहिँ चिन्ता लिनु पर्दैन, आफैले चुनेका मान्छेले आफैमाथि शासन गर्ने। त्यसै हुनाले चाहिँ यो राज्यको काम नै के हो भने जनताको सुरक्षा गर्ने, राष्ट्रको सुरक्षा गर्ने। अन्यथा त्यो राज्य किन चाहियो? त्यत्रो विधि अहिले चाहिँ व्यवहार त्यत्रो छ, अहिले चाहिँ जनताले कर तिरेको पैसा चाहिँ त्यत्रो खर्च भइरहेको छ। अब यहीँ तपाईँले दिएको सूचना अनुसार चाहिँ वर्षको 6.5 अरब रुपियाँ चाहिँ अब गाडी किन्नै खर्च हुन्छ भन्छन्। गाडी जति जम्मै चाङ लागेर बसेका छन्, होइन? अब एउटा आदेश पनि भयो भन्ने चाहिँ सुनेको छु मैले। त्यो गाडीको कन्डिसन के हो भन्ने पनि थाहा छैन। वर्षको 6.5 अरब नेपालले चाहिँ गाडीमा खर्च गर्छ भने कसको लागि गर्छ त भन्दाखेरि त्यो जिम्मेवारी बोध गर्ने खालको चाहिँ काम त उनीहरूले जुन जिम्मा लिएको छ त्यो त गर्नु पर्यो नि। सरकारलाई त्यो भन्ने अधिकार छैन। त्यो भन्ने ठाउँमा पुगेपछि सरकारको नैतिक दायित्व पनि त्यो सरकारमा बस्ने हुँदैन जस्तो लाग्छ मलाई।
नैतिक दायित्व पनि हुँदैन भने मतलब चाहिँ अब हामीले सकेनौँ त्यसकारण अर्को आएर चाहिँ सम्हालोस् भनेर भन्नु पर्यो नि। यदि नागरिकको जिम्मेवारी स्वास्थ्यको शिक्षाको तपाईँ लिन सक्नुहुन्न, राज्यको सञ्चालक भएर त्यो जिम्मेवारी लिन सक्नुहुन्न भने राज्य सञ्चालन गर्ने नैतिकता तपाईँसँग रहन्न भन्ने अर्थ लाग्यो। अब त्यसमा त्यो भयो नि, किन राज्य किन त, यो मन्त्रीमण्डल के को लागि होइन, यो चाहिँ सारा यो संसद के को लागि। त्यसले परिभाषित उनीहरूको दायित्व त के हो त भने राष्ट्र र जनताको लागि न हो, राष्ट्र र जनताको लागि काम गर्ने। त्यो नै काम गर्न सक्दिनँ भनेपछि अब हामीबाट सम्भव छैन भनेपछि त्यो किन ओगटेर किन बस्ने। अब त्यो प्रश्न त उठ्छ नि। भनेपछि नैतिक प्रश्न चाहिँ सरकारमाथि उठ्यो नि, उठ्यो। अब जसरी चाहिँ यहाँको स्वास्थ्य मन्त्रालयले जुन दिनदिनै जुन चाहिँ रिपोर्टिङ गर्ने गरेको छ त्यहाँ प्रष्ट रूपले त्यही भन्ने गरिएको छ। भनिसकेपछि त स्वास्थ्य मन्त्रालय भनेको त सरकारको। तर चाहिँ स्वास्थ्य मन्त्रीको अस्तिको स्टेटमेन्ट, अलि अगाडिको स्टेटमेन्ट, दुईवटा स्टेटमेन्ट सुन्दाखेरि चाहिँ हामी कहाँ जहाँ जहाँ यो कोरोनाको सङ्क्रमण छ त्यो सङ्क्रमण भएको ठाउँको भित्रसम्म पुगेर त हामीले मानिसलाई ल्याएका छौँ, उपचार गरेका छौँ। विदेशीले वाह क्या गर्यो भनेका छन्। 73%, 73% चाहिँ हामी कहाँ चाहिँ निको भएको रेकर्ड छ। नेपालीहरू कस्ता देख्दै देख्दैन यिनलाई त मोतीबिन्दु पो भएका छ कि। हाम्रो स्वास्थ्य मन्त्रीको अभिव्यक्ति हो। त्यसै कारण चाहिँ अझ उल्टो अब सरकारलाई प्रशस्त अवसर दिएको थियो नि। हुन त यसलाई धार्मिक दृष्टिकोणले व्याख्या गर्दा पशुपतिनाथको कृपाले भनियो, भौतिकवादीहरूले अर्कै कारणले भने, जे भए पनि 3 महिना समय त हामीले पर्याप्त पाएका छौँ तयारी गर्ने। त्यो बेलामा हामीले यहीँ आएर पनि मैले कतिचोटि भने, कतिचोटि हामीले लेखहरू पनि लेख्यौँ, स्वास्थ्य विशेषज्ञहरूले पनि भने हो यो अवसरलाई प्रयोग गर्नु पर्यो है, गर्नु पर्यो। हाम्रै छिमेकी देश चीनबाट आएको कोरोना हेर्नुहोस् न, यता नआएर उता अमेरिकातिर गयो। हामी त मजाले त्यतिखेर केही पनि थिएन। तर यो सरकारका मन्त्रीहरूले के भन्दै थिए भने ल यो सबै केले भएको भने नेपालीलाई कोरोनाले छुँदैन, नत्र भने किन आएन त्यहाँको कोरोना यहाँ त्यति नजिकै। अमेरिका कसरी पुग्यो, हामीलाई छुँदैन। एउटा हाम्रै प्रधानमन्त्रीले भन्नु बेसार पानी खायो हुन्छ, भइहाल्छ नि। त्यो कोरोना भनेको नि के अरू रुगाखोकी जस्तै हो। मन्त्रीहरू त त्यस्तो भाषण गर्दै हिँडेका थिए। हामी एकहोरो कराउँदै गएको छौँ, एक दिन आउँछ त्यो कोरोना, पक्का आउँछ। यो सब भ्रम हो। नेपालीमा चाहिँ त्यस्तो प्रकारको विशेष क्षमता केही पनि छैन। त्यसो हुनाले एक दिन त्यो आउँछ। आएको छैन अहिले राम्रो कुरा हो, नआओस्, नआइदिए राम्रो हुन्थ्यो, तर एक दिन आउँछ भनेर हामी सबैले पनि भनिरहेका थियौँ। स्वास्थ्य विशेषज्ञले पनि त्यही भनेका थिए, WHO पनि भनेको थियो। तर कुनै पनि कुरा नसुन्ने, तयारी केही पनि नगर्ने। अब अहिले आइसकेपछि चाहिँ अब मैले नि सुनेको छु, अब पहिले चाहिँ यो ट्रेसिङ भएन, यो मान्छेलाई चाहिँ परीक्षण गरिएन भनेर कराउँथे, गीत गाउँथे होइन। अब अहिले चाहिँ के भनेर गीत गाउन थाले भनेदेखि भेन्टिलेटर भन्ने गीत गाउँछन् होला अब केही दिनपछि भनेर भन्दै थिए। उल्टो जनतालाई गाली गर्ने। ल हेर्नुहोस् त, जुन आफ्नो जिम्मेवारी चाहिँ पुरा नगर्ने त्यो कसको लागि गरिदिएको। यो मार्क्सवादीहरू चाहिँ तपाईँको जस्तो कम्युनिस्टहरू भनौँ, मार्क्सवादी भनेको बडा आलोचनात्मक चेत भएका हुन्छन् र गरिब, किसान, मजदुर त्यो सर्वहारा वर्गको पक्षमा काम गर्छन् भनेर जुन भनिन्छ नि। हामी कहाँ त कम्युनिस्ट सरकार छ, त्यो पनि करिब 2/3 मतको छ। त्यत्रो मानिसले आशा भरोसा विश्वास गरेको सरकार छ। त उसले ती मानिस जसले मत दिएर उसलाई शासनको साँचो सुम्पिएका छन् त्यसैको बदखुवाई कसरी गर्न सक्छ। अब त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने जनताको बाध्यता पनि हुन्छ। नराम्रो चिजलाई नि स्वीकार गर्ने एउटा बाध्यता नै छ, बाध्यता हुन्छ। अहिले नेपालमा एउटा बाध्यता चाहिँ के हो भने नराम्रा मध्येको चाहिँ वर्स्टभन्दा चाहिँ अलिक खराब, सामान्य खराब चाहिँ ठिक भन्नु पर्यो। ब्याड वर्स्ट हुनुभन्दा ब्याड हुनु राम्रो हो। अत्यन्तै खराब कि अलिकति खराब भन्नु, त्योभन्दा कम खराब, मात्रात्मक त्यसलाई छान्नु पर्यो। किन नेपाली काङ्ग्रेस यति बदनाम भइसकेको थियो त्यो चुनावको बेला कि यो चाहिँ एकदमै खराब, वर्स्ट भइसकेको थियो। त्योभन्दा अलिकति चाहिँ यो हुन्छ कि भन्ने पनि आशा भयो। अर्को कुरो के भयो त भने उनीहरूले चाहिँ समाजवादको भ्रम दिए, अनि त्यहाँबाट चाहिँ समृद्धि नै समृद्धि होइन,
अनि नेपाली जम्मै सुखी हुन्छन्, कोही पनि एउटा दुखी भनी देख्नै पाइँदैन भनेर भने त्यसले पनि जनतालाई भ्रम पारेर एउटा कम्युनिस्टको साइन बोर्डले पनि भ्रम पारे। भनेपछि आदर्शको हिसाबले कर्मको हिसाबले चाहिँ मार्क्सवादी रहेनन्? होइनन्, उनीहरू होइनन्। यो कुरो त पछिल्लो एकचोटि उनको इन्टरभ्यू मैले हेरेको थिएँ, तपाईँहरूले पक्का हेर्नुभयो होला। ओलीजीले हामी कम्युनिस्ट होइनौँ नि भनेको छ, यो कम्युनिस्ट पार्टी होइन भनेको छ। अहिले दुनियाँमा यस्तो कम्युनिस्ट पार्टी त हुँदै हुँदैन, काहीँ पनि हुन्छ भनेर पनि कसैले पत्याउँदैन। अब भनेपछि दर्शनको सिद्धान्तको हिसाबले मार्क्सवादी त रहनु भएन, कोरोनाको हिसाबले चाहिँ मास्कवादी चाहिँ भन्यो। त्यो चाहिँ भयो होला होइन। यो मास्क लगाएको हिसाबले तपाईँ हामी सबै मास्कवादी चाहिँ हुने भयौँ। मार्क्सवादी चाहिँ हुन्छ हुन्न चाहिँ कोरोनाले बनाइदियो हामी बनाइदियो होइन। तर उहाँहरू चाहिँ मार्क्सवादी चाहिँ होइन र कम्युनिस्ट होइन भनेर त उहाँले आफैले भनिसक्नुभयो। यहाँ समाजवादको बारेमा चाहिँ ठुलो भ्रम छ। फेरि समाजवाद भनेपछि मान्छेले के ठान्छन् भने त्यो पहिलेको रुस र चीन सम्झिन्छन्। समाजवाद भनेपछि त्यस्तै हुन्छ भन्ने लाग्छ क्या मान्छेलाई। तर समाजवाद त विभिन्न किसिमको समाजवाद छ। त्यो समाजवादको विषयमा चाहिँ उनीहरूले झुट कुरो बोलेको छैन। किन छैन भने समाजवाद कम्युनिस्ट पार्टीको घोषणापत्रमै मार्क्स र एन्जेल्सले लेखेको छ समाजवाद विभिन्न किसिमका हुन्छन्। पुँजीवादी समाजवाद, सामन्ती समाजवाद, सबै किसिमको समाजवाद। र समाजवादलाई दुईटा क्याटेगोरीमा उहाँहरूले बाँड्नुभयो, एउटा वैज्ञानिक समाजवाद, अर्को काल्पनिक समाजवाद। हामी चाहिँ वैज्ञानिक समाजवादबाट साम्यवादमा जान्छौँ। जुन समाजवाद चाहिँ साम्यवादमा पुग्छ त्यो चाहिँ वैज्ञानिक समाजवाद हो। अरू सबै चाहिँ के हुन्छ नि काल्पनिक समाजवाद हो, सबै झुट हो भन्नुभएको छ। समाजवादकै कुरा गर्ने हो भने हिटलरले पनि समाजवाद भनेको थिए, उनले आज राष्ट्रिय समाजवाद भनेको थिए। त समाजवाद भन्ने बित्तिकै चाहिँ त्यही चीन पहिलेको रुसको र चीनको भन्ने जो भ्रम पर्ने गरेको छ भनौँ न, अब त्यसलाई त्यस्तै होला भनेर मान्छेलाई भ्रम पर्यो, त्यो त थिएन। यो संविधानमा लेखिएको चाहिँ तपाईँले बुझेसम्म चाहिँ कुन प्रकारको समाजवाद हो? यो चाहिँ मैले एउटा अस्ति चाहिँ इन्टरभ्यू एउटा सुनेको थिएँ अर्को एकजना उसको, उनले चाहिँ भन्थे यो चाहिँ त के राजनीति हो भनेर त्यहाँ उनलाई प्रश्न सोद्धाखेरि म त राजनीति नै होइन भन्छु यसलाई। किनभने राजनीतिमा त एउटा सिद्धान्तको आधारमा चलेको हुन्छ राजनीति। त्यसको आधार सिद्धान्त हुन्छ, दर्शन हुन्छ, त्यसको एउटा आदर्श हुन्छ। त्यो आदर्श पुरा गर्नको निम्ति चाहिँ गरिन्छ। त्यो जब न आदर्श छ न सिद्धान्त छ, केही पनि नभएको त कसरी राजनीति हुन्छ? अहिले यो त राजनीति नै होइन, यो के हो? जम ठगी हो, राजनीतिक ठगी भइरहेछ। यो ठगी धन्दा, यो ठगीको धन्दा चलिरहेछ। म राजनीति भन्दिनँ भनेर उहाँले भन्नुहुन्थ्यो। ठ्याक्कै नै म त्यसो त नभनौँ, तर यो राजनीतिमा हुने गुण पनि भएन। सामान्य राजनीति, अरू कम्युनिस्ट राजनीतिको त कुरा छोडिदिनुहोस्, बुर्जुवा राजनीतिको नै एउटा आदर्श हुन्छ, एउटा सिद्धान्तमा हिँडेको हुन्छ। यो यहाँसम्म जान्छ भनेर अनुमान गर्न सकिन्छ त्यसलाई। तर यहाँ त कोसँग मिल्ने र कोसँग लड्ने केही कुन मतलब पनि छैन। अब कताबाट कमिसन आउँछ, कताबाट चाहिँ धन कमाउन सकिन्छ, कसरी पद पाउन सकिन्छ, आफ्नै साथीलाई झुक्क्याएर। मैले आज बिहानै सुनेको थिएँ कि ओलीजीको विषयमा हिजो भएको विषयमा चाहिँ उहाँले टिप्पणी गर्दाखेरि प्रचण्डजीले खालि उहाँ चाहिँ झुक्क्याउने ठग्ने मात्रै काम गर्नुहुन्छ। उहाँको एउटा सहयात्री मात्रै होइन कि उहाँको कमरेडले होइन, उहाँ समान चाहिँ दर्जा दिएको एउटा नेताले र त्यस्तो टिप्पणी गरिसकेपछि त अब त्यो हामीले गरेको टिप्पणी त भएन नि त, उहाँले आफैले गरेको टिप्पणी भएपछि त्यसलाई त मान्नु पर्यो। एउटा अध्यक्षले अर्को अध्यक्षलाई के भन्छ? तपाईँ ठगी मात्रै गर्नुहुन्छ, ढाँटी मात्रै राख्नुहुन्छ भन्छ होइन? भन्छ। भनेपछि त अब त्यो हामीले भनिदिएको कुरो त भएन, त्यो हामी त विरोधी भयौँ, ल हामीले त भन्यौँ रे। त उहाँहरूले भन्नुहुन्छ भनेदेखि यसलाई त सत्य मान्नु पऱ्यो नि। त्यो ठगी र ढाँट बाहेक केही पनि भइरहेको छ। यो ठगी र ढाँटको अब तपाईँले भनिहाल्नुभयो यो त राजनीति पनि भएन भनेर, कम्तीमा बुर्जुवा राजनीतिमा पनि यतिको हुन्न भनेर। अब ठगी हुन्छ, ढाँट हुन्छ, छल हुन्छ भनेदेखि त त्यो झन् राजनीति हुने कुरा पनि भएन। त्यो पनि भएन भनेदेखि चाहिँ के हुन्छ त्यो? अब जुन ठाउँमा हामी छौँ नि त्यहाँ थुप्रो क्रासीहरू छ, डेमोक्रेसी अटोक्रेसीदेखि लिएर यो तन्त्रहरू हुन्छ होइन। पोलिटिकल साइन्समा चाहिँ चोर तन्त्र पनि हुन्छ, चोर तन्त्र भन्ने पनि हुँदो रहेछ कहीँ कहीँ है। कहीँ चाहिँ पागल र विवेकहीन मान्छेले चलाएको तन्त्र पनि हुँदो रहेछ। संसारमा त्यो कम छन्, तर त्यस्तो चाहिँ परिभाषित चाहिँ गर्छ।
ब्रोडली चाहिँ नि पोलिटिकल साइन्सको व्याख्या गर्दाखेरि त्यो तन्त्रहरूको व्याख्या गरेको हुन्छ, तपाईँहरूले पनि पढिरहनु भएको छ पक्कै पनि। त्यसकारण चोर तन्त्र पनि हुन्छ, लुट तन्त्र पनि हुन्छ, सबै तन्त्रहरू चाहिँ हुन्छन् त्यो पोलिटिकल साइन्समा। अब यसलाई अब राम्रै गरी छलफल गर्नुपर्छ यो के तन्त्र हो भनेर। तपाईँले चाहिँ सट्ट सम्झिँदा चाहिँ यो कुन तन्त्र हो? अब यो लुट तन्त्र त हो नै, त्यो त भनिहाल्नु, त्यो भइहाल्यो, लुट तन्त्र हो। अब त्योभन्दा बाहेक अब अहिलेदेखि बाहेक ठग तन्त्र पनि हो, यो लुट तन्त्र पनि हो। अब अरू सबै हिसाब गरेर यसलाई चाहिँ फर्मुलेट गर्दाखेरि त एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसारको फर्मुलेसन गर्नु पर्यो। त्यो चाहिँ बिस्तारै गरौँला। यो कम्तीमा पनि ठग तन्त्र भयो हो, कम्तीमा पनि हो, त्यति त भयो। तर हामीले त यो गणतन्त्र हुन्छ, गणतन्त्रपछि त्यो सामन्तवाद ढल्छ, त्यो ढलिसकेपछि अनि समाजवाद बिस्तारै आउँछ, साम्यवाद त्यहाँबाट अलिक पर होला, अनि त्यसपछि सबै मानिसको मुहारमा समृद्धि आउँछ, सुख आउँछ, हँसिलोपन आउँछ, राजनीतिक सङ्क्रमण हट्छ, आर्थिक समृद्धिका कुराहरू हुन्छ, परनिर्भरता हट्छ, वैदेशिक हस्तक्षेप कम हुन्छ। यस्तो पो कल्पना गरेका थियौँ नि त। त्यसो हो भनेदेखि हामी आम जनताले गलत बुझेका थिए कि त्यो राजनीतिक नेतृत्व जसले यो सब सारा सपना देखाएको थियो छुमन्तर हुन्छ भनेर उसले चाहिँ गलत देखाएको थियो। यो सङ्केत चाहिँ उनीहरूको राजनीतिक लाइनले पहिल्यै दिएको थियो। उनीहरू यता यस्तो यो काम उनीहरूबाट हुँदैन, किनभने उनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा त हामीले आज भनेको होइन नि। मैले यहीँ पनि आएर तपाईँसँग मैले कतिचोटि योभन्दा अगाडि भने त्यो धेरै अगाडिदेखि चाहिँ उनीहरू कम्युनिस्ट पार्टी होइनन्। यो कम्युनिस्ट होइन भन्दाखेरि चाहिँ जस्तो पहिलाको एमाले, नेकपा एमाले चाहिँ कम्युनिस्ट होइन कि पहिलाको माओवादी केन्द्र चाहिँ कम्युनिस्ट होइन? होइन, माओवादी केन्द्र पछिल्लो चरणमा कम्युनिस्टै होइन भनेर हामीले भनेको हो। नत्र भने हाम्रै पार्टीबाट हामीले विद्रोह गर्नुपर्ने आवश्यकता पर्दैन थियो। हामीले बनाएको पार्टीमा फेरि हामीले अर्को विद्रोह गर्नुपर्ने चाहिँ त हामी त्यति मूर्ख त थिएन। हामीलाई के सोख थियो त्यस्तो? केही पनि थिएन। तर जब उसले लाइन छोडेर डेभिएसनमा गयो, भड्काउमा गयो र एमालेकै लाइनतिर गएको हो नि। पहिले भन्दाखेरि पूर्वाग्रह भयो भन्ने हामीले त पहिल्यै भनेका थियौँ अब एमालेमा जान्छ। कसरी तपाईँले पहिल्यै थाहा पाउनुभयो भनेर भने त्यो लाइनलाई चाहिँ थाहा पाइन्छ नि त। किनभने साइन्स न हो त्यो, पोलिटिक्स भने पोलिटिकल साइन्स भने एउटा साइन्स हो। त्यो नियमलाई राम्ररी अध्ययन गर्ने हो भने जसले नि बुझ्न सक्छ अब यतातिर जाँदैछ भन्ने। ए, तपाईँहरूलाई पहिले एउटा आभास भएको थियो कि अब प्रचण्डजी चाहिँ एमालेमा जानुहुन्छ? हो, भनेको थियो। त्यो आभास भइसकेको थियो। हामीले भनि पनि सकेका थियौँ यो एमालेतिर जाने लाइन हो, यो अब एमालेतिर एक दिन जान्छ, यो एमालेसँग एकीकरण हुन्छ भनेको थियो। त्यो आखिर भयो। त्यसकारण चाहिँ एमाले भन्नु र पछिल्लो चरणको माओवादी केन्द्र भन्नुमा केही पनि अन्तर छैन। कुनै अन्तर छैन? होइन, खास होला, अलिअलि त भइहाल्छ, मात्रात्मक रूपमा। अलिअलि त मात्रात्मक त ती एमाले भित्रका साथीहरूमा पनि त अन्तर छ र उहाँहरू मिल्नुभयो। अब मिलिसकेपछि त दर्शन एउटै भयो, काम गर्ने शैली एउटै भयो, सङ्गठनको स्वरूप उस्तै भयो भनिसकेपछि त उहाँहरू त्यहाँ गएपछि त आनन्दसँग मिलेर चाहिँ हामी ठुलो पार्टी भयौँ भनेर चलाउनु पर्ने त खोइ त्यो पनि त देखिएन। फेरि त्यहाँ के हुन्छ भने यस्तो व्यक्तिवादी व्यवस्थामा नि सबैभन्दा बढ्ता अन्तर्विरोध व्यक्तिमा हुन्छ। त्यो हुन्छै हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो यहाँको पार्टी, यो पार्टीभित्रका व्यक्तिका नेताको मात्रै लडाइँको कुरा होइन कि यो विश्व स्तरमा पनि के हुन्छ भने पुँजीवाद चाहिँ आपसमा मिल्दैन। फेरि व्यवस्था त पुँजीवाद हो, मिल्नु पर्ने नि सबै पुँजीवादीहरू। साम्राज्यवादी आपसमा मिल्दैन। साम्राज्यवाद व्यवस्था अँगाल्नेहरू त सबै मिलेको हुनुपर्ने नि। तर साम्राज्यवादका विरुद्ध यति ठुलो चाहिँ नि लडाइँ गर्छ। हाम्रो अहिलेसम्म दुईवटा जुन विश्वयुद्ध भए त्यो चाहिँ कम्युनिस्ट र साम्राज्यवादीको बिचमा भएको होइन नि, साम्राज्यवादीको बिचमा भएको दुईटै विश्वयुद्ध। साम्राज्यवादी त विश्वयुद्ध पनि गर्छ भने ओलीजी र प्रचण्डजी झगडा गरेकोमा म ठुलो त्यति धेरै ठान्दिनँ। यो व्यक्तिवादी व्यवस्थामा त्यो हुन्छै हुन्छ। यो स्वाभाविक हो। त्यो स्वाभाविक, किनभने उहाँले अब यही वार्तामै स्वाभाविक भयो नि त। प्रचण्डजीले के भन्नुभयो भने हरेक दिनको वार्तामा तपाईँ यो पद छाड्नुहोस्, त्यो पद म लिन्छु भने हो। अनि के रहेछ त? त्यत्रो महिनौँ दिन त्यत्रो कार्यकर्ता, 7 लाख कार्यकर्ता भनेर उहाँहरू बडो प्रचार गर्नुहुन्छ। त्यो 7 लाख कार्यकर्ता बिचरा टल्ल परेर हेरे त्यहाँ बालुवाटारबाट के निक्लिन्छ भनेर। बालुवाटारमा चाहिँ आज पनि राजीनामा गर्नु भएन ओलीजीले, त्यही भयो, केही पनि निक्लेन। भोलि गयो, भोलि पनि राजीनामा गर्नु भएन। अनि ओलीजी म चाहिँ किन राजीनामा गर्छु?
दुईटाबाट राजीनामा नि एउटा पनि गर्दिनँ भनेर उहाँ अडान लिएकोले हुनुहुन्छ भनेपछि त यो व्यवस्था त यस्तो पनि कहीँ कम्युनिस्ट व्यवस्था हुन्छ भनेपछि यो प्रचण्डजीलाई चाहिएको अहिले केही पनि होइन पद भयो होइन त्यही देखिएछ नि त उहाँ चाहिँ तर भन्दै हुनुहुन्छ यो सिद्धान्तको लडाइँ हो यो पदको होइन है यसलाई गलत ढङ्गबाट अपव्याख्या नगरिदिनुहोस् भनेर उहाँ भनिराख्नु भएको छ होइन उहाँको सिद्धान्त चाहिँ अलग भएको भए कसरी पार्टी एकता भयो दुईटा अध्यक्ष कसरी हुनुभयो सँगसँगै त्यस कारण यो सिद्धान्तको लडाइँ होइन भन्ने कुरा त प्रश्न भइहाल्यो हो त्यहाँभित्र पनि म के भन्छु भने त्यहाँभित्र अलिकति अन्तर सिद्धान्तको त कुरा होइन कतिपय राजनीतिक विषयमा अन्तर राख्ने साथीहरू त्यहाँभित्र छन् त्यो म उहाँसँग राम्रोसँग चिन्छु हाम्रो कहिलेकाहीँ कुराकानी नै हुन्छ त्यहाँ अलिकति राजनीतिक छ एमसिसी पारित गर्ने कि नगर्ने भन्ने एउटा राजनीति छ एक थरीले एमसिसी पारित गर्नुपर्छ यो सित्तै आउने पैसा छोड्नु हुँदैन यो हामीलाई उपहार दिएको हो अमेरिकाले भन्ने पनि छन् अर्को यो राष्ट्रघाती छ महाराष्ट्रघाती हो यो त्यसो हुनाले चाहिँ यसलाई यहाँ भित्राउनु हुँदैन भन्ने पनि छन् त्यहाँ त्यो दुई थरी त्यहाँ देखिन्छ एक थरी के देखिन्छन् भने यो आखिर त एउटा प्रणालीबाट चढ्नुपर्छ कम्युनिस्ट पार्टी भनेपछि त त्यसले विधान छ आफ्नो पार्टीको विधानलाई लागू गर्नु पर्यो होइन संविधान हामीले सर्वोत्तम संविधान भनेपछि संविधानलाई लागू गर्नु पर्यो त्यो संविधान पनि लागू गर्नु छैन पार्टीको विधान पनि लागू गर्नु छैन यो त हद भयो यस्तो हुँदैन त्यसकारण विधिमा चलाउँ जनवादी केन्द्रीयता लागू गरौँ बहुमतको निर्णय अल्पमतले मान्ने बनाऊँ यो चाहिँ लागू गरेर जाउँ भन्ने एक थरी छन् अर्को थरी के भने यो किन लागू गर्ने त्यो लागू गर्न गयो भने पार्टी फुट्छ पार्टी फुटेपछि हामी सबै सिद्धिन्छौँ यो सारा हामीले जुन स्वर्गको एउटा आनन्द लिइरहेका छौँ हामी त कहाँ पुग्छौँ उही चाहिँ सडकमा हिँडेका जनता सरह हुन पुग्छौँ भनेपछि यो पार्टी फुटको दिशातर्फ पनि जाँदैन उहाँहरूको र त्यहीँभित्र बार्गेनिङ चलिरहेको छ अब म त्यस्तै लाग्छ एकदम तपाईँले ठिक्क भन्नु किनभने फुट्ने भए त क्लाइमेक्समै पुगिसक्यो त क्लाइमेक्समै पुगिसक्यो एउटा नेताले अर्को नेतालाई त्यस्तो भनेर चाहिँ बाहिरै पत्रकारहरूको बिचमै कुराकानी गरिदिने बाहिर सार्वजनिक गर्ने भइसकेपछि त्यो पार्टी एउटा जस्तो त भएन त्यस्तो त प्राय गरिँदैन होइन भनिसकेपछि पार्टी त फुटेको जस्तो भयो तर फुट्या पनि छैन फेरि एउटै उनले जोडेको छ त्यो के जोडेको छ भने फुट्यो भने यो सुविधा जम्मै हरण हुन्छ त्यसकारण हामी फुट्नु हेर्नुहोस् त बिचरा ती युवाहरू डराएका ओहो सिग्नेचर अभियान चलाएर पार्टी फुट्नु हुँदैन एउटै एजेन्डा पार्टी फुट्नु हुँदैन अरू जेसुकै होस् कमसेकम त्यहाँ उनीहरूले भन्नुपर्ने कुरा के थियो भने यो त व्यक्तिवादी भयो यो व्यक्तिवाद हावी भयो हामी माथि नै तानाशाही भयो यिनीहरू पार्टी डेमोक्रेसी सिद्धियो होइन यो कुरालाई बहाल गर्नुपर्छ जनवादी केन्द्रीयता बहाल गर्नुपर्छ भनेर पो लड्नुपर्छ पार्टी फुट्नु हुँदैन अरू जेसुकै होस् पार्टी फुट्नु हुँदैन भनिसकेपछि त्यो तिनै पक्षकाले त्यही भनेर हस्ताक्षर गरेका छन् तिनै पक्षले पार्टी फुट्नु हुँदैन भने यो पार्टी कसरी फुट्छ पार्टी फुट्ने त कुरै भयो भनेको पार्टी फुटेपछि हाम्रो हैसियत गुम्छ हाम्रो स्वार्थमा धक्का लाग्छ भन्ने एउटा अर्थमा त्यो अर्को यो अर्थमा पनि बुझ्न सकिन्छ जस्तो एमाले फुट्यो कङ्ग्रेस फुट्यो त्यो फुट्दाखेरि जस्तो तपाईँहरू फुट्नुभयो फुट्दाखेरि फुटेर जुन शक्ति जान्छ त्यो सानो रुन्छ त्यसलाई मानिसहरूले राम्रो रूपमा पनि लिँदैनन् भोलि चुनावमा पनि हार हुन्छ पब्लिकले हेर्ने नजर पनि त्यति राम्रो हुँदैन भन्ने पाठ सिकेर अनि सँगसँगै त्यो फुट्दाखेरि चाहिँ ठुलो सङ्क्रमण हुन्छ राजनीतिक सङ्क्रमण हुन्छ ठुलो पार्टी फुट्दाखेरि पार्टीलाई मात्र असर गर्दैन सरकारलाई गर्छ सरकारलाई मात्र गर्दैन व्यवस्थालाई गर्छ भन्ने बुझेर पनि उहाँहरू संयमित भएको पनि त हुनसक्छ नि त होइन त्यो चाहिँ संयमित हुनु त पोलिटिक्समा के हुन्छ भने सिद्धान्त विचार अनि त्यहाँबाट आदर्श नभएपछि त्यो पोलिटिक्स भएन अघि नै पनि मैले भने त्यो सबै चाहिँ छोडिदिने त्यो छ कि छैन भनेर चाहिँ हिसाब नगर्ने अनि हामी सानो हुन्छौँ अब हाम्रो बहुमत हुँदैन त्यहाँ हाम्रो सरकार हुँदैन हामी मन्त्री हुन पाउँदैनौँ हामी सांसद हुन पाउँदैनौँ हामी चाहिँ राजदूत हुन पाउँदैनौँ ब्युरोक्रेसीमा यो हुन पाइँदैन अर्कोले आइहाल्छ राजनीति नियुक्ति गरिहाल्छ भन्नु चाहिँ के हो त भने नितान्त त्यो चाहिँ न त्यो वर्गको लागि हो न जनताको लागि हो न राष्ट्रको लागि त्यसबेदेखि नेकपा अहिलेको उहाँहरूको जुन सत्तारूढ दल छ त्यो तपाईँको विश्लेषणमा फुट्ने चाहिँ देखिराख्नु भएको छैन अहिले फुट्ने म देख्दैन त्यसैले जोडिरहेको तर फेरि
तीव्र छ विवाद, भयङ्कर छ विवाद। तपाईँले भनिहाल्नु हो, दुईटा अध्यक्ष बस्छन्, बाहिर निस्केर चाहिँ अर्को अध्यक्षले उहाँ ठगिराख्नु भएको छ, ढाँटिराख्नु भएको छ, हामीलाई विश्वास छैन, झुटको निम्तो खाइपत्याउनु भन्ने उखान पनि हाल्दै बोलिराख्नु भएको छ भनेदेखि यो विवाद अनन्त चलिरहन्छ। यो अनन्त चलिरहँदाखेरि यसले कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा मद्दत गर्छ यसले अलिकति माथि ल्याउनको लागि? होइन, वाम आन्दोलनलाई त के मद्दत गर्नु र? अब मान्छेले अब हामीलाई चाहिँ हामी त यो भनिरहेका छौँ, अनुरोध गरिरहेका छौँ उहाँहरूसँग, तपाईँहरू यो जो गरिराख्नु भएको छ यो कम्युनिस्टको नाम लिएर चाहिँ नगरिदिनुहोस् न, हामीलाई अनुग्रहित गराइदिनुहोस्। कम्युनिस्टको नाम लिएर नगरिदिनुहोस्, वामपन्थी भनेर नगरिदिनु। जनतालाई भ्रम पर्ने भयो कि वामपन्थी नि यस्ता हुन्छन् भन्ने भयो, कम्युनिस्ट पनि। त्यति गरे पनि उहाँहरूले हामीलाई धेरै दया गरेको हुन्थ्यो, तर उहाँ कम्युनिस्टकै नाम बेचेर यो गरिराख्नु भएको छ। कम्युनिस्ट भन्दाखेरि तपाईँहरूलाई असर पर्यो? पर्यो नि त, सबै कम्युनिस्टलाई पर्यो। वामपन्थी भने सबै वामपन्थीलाई पर्यो। न यो वामपन्थी हो न कम्युनिस्ट हो। अब यस्तो पनि कहीँ हुन्छ, कसैले भन्छ यसलाई वामपन्थी र कम्युनिस्ट, बुर्जुवा पार्टीको बराबर पनि छैन। भनेपछि उहाँहरूको क्रियाकलापले तपाईँहरूलाई हामी कम्युनिस्ट हौँ है भनेर जनताको समक्ष जाँदाखेरि पनि मुख लुकाउनु पर्ने अवस्था? त्यही त, यस्ता हुन्छन् कम्युनिस्ट भनेर उनीहरूले भन्छन्, यस्तो पनि कम्युनिस्ट हो, तपाईँहरू पनि त त्यही कम्युनिस्ट पार्टी भनिदिन्छन्। अब हेर्नुहोस् त, नाम त उही कम्युनिस्ट पार्टी छ। त्यस कारण चाहिँ यो दया गरेर कृपया तपाईँहरूले यति मात्रै गरिदिनु हो भने कम्युनिस्ट आन्दोलनको लागि ठुलो योगदान हुन्छ भनेर हामीले भनिरहेको। यो तपाईँहरूको अनुरोध हो, मानिराख्नु भएको छैन उहाँहरूले मान्नुभएको। उहाँहरू चाहिँ तपाईँलाई, प्रचण्डजीहरूको चाहिँ तपाईँहरूलाई चाहिँ खास गरी तपाईँहरूलाई चाहिँ मिलौँ हामी कम्युनिस्टहरू, पूर्व माओवादीहरू भन्ने पनि रहेछ नि त फेरि? त्यो अब त्यो त हराएको त धेरै भयो। अहिले घाइमै मैले पनि सुनेको छु, त्यो उहाँलाई फेरि सम्झना पनि भएको छ, माओवादी भन्ने पनि सुनेको छु मैले। किनभने मान्छेहरूले टिका टिप्पणी गरेको सुनिन्छ। अब प्रचण्डजी त कहीँको पनि रहनु भएन भन्ने पनि छ होइन, किनभने अब उहाँको बोली बिग्नु छ। हिजै उहाँले, आज बिहान मात्रै चाहिँ मिडियामा मैले सुनेको, तपाईँहरूको वार्ता के भयो त, कहाँ पुग्यो भन्दा के भयो वार्तामा भनेर सोद्धाखेरि, खोइ वार्तामा मेरो र ओलीजीको त कमै कुरा भयो, अरू आएर कोही कम्प्युटरमा ल्यापटपमा यस्तो लेखेको पढेर सुनाउँदै हुनुहुन्थ्यो, कोही लेखेको कुरा सुनाउँदै हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, बाहिर हल्ला छ के आउने हो बालुवाटारबाट भन्ने। अब बालुवाटारमा चाहिँ के भइरहेछ, अरूले नै आएर कोही ल्यापटपमा पढेको सुनाइदिएका छन् उहाँहरूलाई भनेपछि त उहाँको हैसियत त कहाँ पुगेछ त? भनेपछि त त्यो चिन्ता पनि होला। तर उहाँले जे भने पनि अहिलेको अवस्थामा जब हामीले उहाँहरूलाई माओवादी नै मान्दैनौँ, कम्युनिस्टै मान्दैनौँ भने उहाँहरूसँग हाम्रो चाहिँ पार्टी एकताको कुरा त हुन सक्ने कुरा भएन। एउटा नि, तर एउटा अवस्था नि, जस्तो तपाईँहरू हिजो सँगै कुम जोडेरै त्यत्रो 10 वर्ष चाहिँ लड्नुभयो, त्यहाँबाट प्रचण्डजीहरूसँग तपाईँहरू छुट्टिनुभयो, विप्लवजी छुट्टिनुभयो, बाबुरामजी छुट्टिनुभयो, तपाईँहरूको विभिन्न भङ्गालोमा तपाईँहरू जुन रहनुभयो नि, जस्तो बाबुराम भट्टराईले एउटा नयाँ शक्ति भनेर अभ्यास गर्नुभयो, अहिले हुँदै हुँदै अर्को एउटा दल गठन गरेर त्यो पार्टीको नेता हुनुभएको छ। तपाईँहरू हिजोकै माओवादीकै त्यो रापतापमा अझै हुनुहुन्छ, विप्लवजीको अर्को छ, प्रचण्डजी पनि अब यो माओवादीको ब्यानर बोकेर चल्दो रहन्छ भनेर चाहिँ यतातर्फ लाग्नुभयो। सबै त्यो हिजोको पूर्व माओवादी नेताहरूले एउटा एउटा अभ्यास गरेको देखियो र 100 ठक्कर खाएको पनि देखियो। अब चाहिँ यो ठाउँमा आइपुग्नुभयो, तपाईँहरू आइपुग्नु भएन कि ओहो अलग अलग अभ्यास गरियो, अलग अलग चाहिँ प्रयोग पनि गरियो, हुँदो रहेछ हामी पूर्व माओवादी जति एक ठाउँ आउँ भन्ने ठाउँमा पुग्नु भएन? अब होइन, त्यो चाहिँ माओवादीहरू टुक्रा टुक्रामा बसेको भए त किन हामी फुटेर बस्ने, हामी एकै ठाउँ आउँ, बरु हाम्रा कमी कमजोरी पनि सच्याउँ, नमिलेको मिलाउँ भन्ने थियौँ हामी, धेरै अगाडि नै भन्ने थियौँ यो कुरा। तर यो कसैले त्यो साइनबोर्ड मात्रै राखेको छ, ट्रेडमार्क राखेको छ। उही मनमोहनजीले एकचोटि भन्नुभएको थियो कि धेरै अगाडि, म चाहिँ यो चुनाव गरेपछि चाहिँ अमेरिका गएँ, अमेरिकाको नि समर्थन चाहिन्छ भनेर अमेरिकनसँग कुरा गरेँ। तपाईँहरू कम्युनिस्टलाई कसरी हामीले सहयोग गर्छौँ, समर्थन गर्नै सक्दैनौँ हामीले भने उनीहरूले। अनि मैले भने यही प्रश्न गर्न आएको म तपाईँहरूलाई, यो कम्युनिस्ट पार्टी भनेको चाहिँ यो ट्रेडमार्क मात्रै हो, त्यसको केही पनि छैन। ट्रेडमार्क चाहिँ चाहिएको छ, किनभने त्यो कम्युनिस्ट भनेपछि जनताले भोट दिन्छन्। त्यस कारण ट्रेडमार्क मात्रै हो, तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्, हामी कम्युनिस्ट होइनौँ भनेर मैले भने। भन्दा पनि के भन्छन् भने त्यो ट्रेडमार्क पनि हामीलाई चाहिँदैन भन्नु।
त्यो पनि हटाउनुपर्छ भन्छन्। अब ट्रेडमार्क हटाएपछि त आफूले कहाँ राजनीति गर्ने भन्नुहुन्थ्यो क्या मनमोहनजीले। सिधा कुरा गर्नुभयो क्या उहाँले। त्यसकारण चाहिँ अहिले उहाँहरूको त्यो ट्रेडमार्क माओवादी भनिदिँदाखेरि चाहिँ भोट आउँछ कि लेनिनवादी मात्रै भनिदिँदाखेरि भोट आउँछ कि मार्क्सवादी मात्रै भन्छ, त्यस्तो खालका समूहहरूसँग अहिले पार्टी एकता गर्ने भन्ने सम्भावना छैन। हामीले त विप्लवजीहरूलाई चाहिँ हामीले के भनेका छौँ भने विप्लवजीहरू त सत्तामा जाने छैन, त्यहाँ पनि गरेको होइन हो, हाम्रो कतिपय विचारमा लाइनमा मिल्दैन, त्यो बेग्लै कुरा हो। तर उहाँहरूसँग चाहिँ सम्भावना चाहिँ सिद्धान्त त उहाँहरूसँग पार्टी एकता सम्भावना छ, तर व्यवहारमा कतिपय कुराहरूले गर्दाखेरि त्यो मिलेको छैन। प्रचण्डजीसँग चाहिँ व्यवहारमा पनि सिद्धान्तमा पनि मिलेन छैन। बाबुरामजीसँग बाबुरामजी त उहाँ त धन्न कसरी चाहिँ माओवादी आन्दोलनमा लाग्नु भएको छ, किनभने मार्क्सवादै ठिक छैन भनेर हिँडिसक्नुभयो। अब कहाँ पुगिसक्नु बाबुरामजी त? अब अहिले त कमसेकम उपेन्द्रजीहरू कहाँ पुग्नु होइन? अब त्यहाँ त त्यो मार्क्सवादको मको पनि उच्चारण हुँदैन त्यहाँ। अब बाबुरामजीको त बिचरा उहाँलाई चाहिँ त्यो कम्युनिस्टहरूसँग गर्ने रहर पनि उहाँलाई चाहिँ छैन, किनभने उहाँ अर्कै किताबमा गइसक्नुभयो। त्यसो भए यो पूर्व माओवादी हिजो एक ठाउँमा हामी थियौँ भनेर चाहिँ फेरि एक ठाउँमा आउने सम्भावना चाहिँ तपाईँले चाहिँ देखिराख्नु भएको छ? एकदम मैले चाहिँ देखेकै छैन, त्यो एउटा इतिहास हो। त्यो इतिहास चाहिँ थियो, हामी एक ठाउँमा छौँ भन्ने त इतिहासमा दर्ज भयो त्यो। तर तपाईँलाई एउटा जरुरी परेको छ नि, तपाईँलाई एउटा चाहिँ त्यस्तो लिडर, मास लिडर त तपाईँहरूलाई चाहिएको छ नि। जस्तो मोहन वैद्य हुनुहुन्छ, बडा आदर्शवादी नेता, सिद्धान्तकार हुनुहुन्छ, तर उहाँ मास लिडर होइन, यो कुरा त सबैले बुझेकै छ। तपाईँ हुनुहुन्छ, तपाईँ पनि अलिकति उमेर भइहाल्यो, तपाईँ पनि त्यो लेभलको चाहिँ पब्लिकलाई अपिल गरेर हिँडिराख्नु भएको छैन, समय पनि यस्तै छ। तपाईँलाई एउटा मास लिडर चाहिएको छ, त्यो मास लिडर त प्रचण्डजी नै हो नि त फेरि होइन? मास लिडर उहाँ पनि पहिले त मास लिडर होइन नि, पहिला उहाँ चाहिँ एउटा पार्टीको भूमिगत पार्टीको लिडर चाहिँ त्यस्तो मास लिडर हुँदैन। त्यो त मासमा जाने, त्यहाँभित्र कार्यविभाजन गरेर यो चाहिँ लिडरलाई बाहिर लैजानुपर्छ भनेर त्यसरी मासमा गएको हुन्छ, मास लिडर हुन्छ। अब त्यो सबै एउटै मान्छेमा त्यो सबै कुरो केन्द्रित हुँदैन। उहाँ चाहिँ जब प्रधानमन्त्री भइसकेपछि नै धेरै मान्छेले उहाँलाई, त्योभन्दा अगाडि पनि जनयुद्धको क्रेज थियो, जनयुद्धका लिडरहरू कसरी बसिया हुन्छन् भनेर चाहिँ मान्छेले परिकल्पना गरे हुन्थे, के भन्थे त्यो हामी हाम्रै नजिकै पनि सुन्थ्यौँ, हाम्रै विषयमा कुरा भएको पनि अचम्मका कुरा गर्थे मान्छेले हाम्रै विषयमा। अब प्रचण्डजी त त्यसको लिडरै हुनुभयो, जनमुख्य सर्वोच्च कमान्डर भइसकेपछि त्यो क्रेज थियो, र उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ अब उहाँ सिधै अब चिनिनु भयो। तपाईँलाई पनि मान्छेले प्रचण्ड भन्थे नि एकचोटि त होइन? अब त्यो मलाई त्यो नाम उ गरेको भनेर होइन, नाम त त्यो एउटा सामान्य टेक नामको कुरा हो होइन? अब एउटा आफ्नो रियल नाममा सिग्नेचर गर्ने कुरा भएन, किनभने हाम्रो टाउकामा इनाम घोषणा गरिएको छ, सहारा गरेको छ, म फलानु हुँ भन्दै हिँड्ने कुरा नि भएन। अनि छोपुवा नाम चाहिँ राख्ने कुरा हो। त्यो बेलामा उहाँ र मेरो चाहिँ त्यो नाममा मैले एउटा त्यो एक्सपोज भयो, साथीहरू गिरफ्तार भएपछि त्यो पनि एक्सपोज भएछ पहिला, अनि त्यो चेन्ज गरौँ भनेपछि मैले प्रचण्ड भन्ने नाम राख्नु पर्यो भन्ने सोचेर आएको, उहाँले गौरव भन्नुभएको छ, ल साटौँ भन्नुभयो। त्यो ठुलो कुरै होइन, जे नाम भएको भयो तपाईँले त्यसपछि गौरव राख्नुभयो अनि उहाँले प्रचण्ड, नत्र तपाईँ पहिला प्रचण्ड नाम राख्नुभयो? मैले त्यो सोचेर आएको थिएँ भनौँ न, यो ठिकै हुन्छ हाम्रो लागि भनेर सोचेर आएको थिएँ। उहाँले त्यो सोच्नु भएको रहेछ, यसो राखौँ भन्ने सल्लाह हो, त्यो त्यस्तो केही ठुलो कुरो होइन। त्यो जस्तो अहिले जुन प्रचण्डजीको हकमा तपाईँ भन्नुहुन्छ नि, जस्तो अलिकति व्यक्तिवादी, माओवादी आन्दोलन ताका पनि उहाँ त्यस्तै व्यक्तिवादी हुनुहुन्थ्यो होइन? उहाँ माओवादी आन्दोलनमा केही न केही त ट्रेनहरू त उहाँका त्यस्ता हुन्थे नै। व्यक्तिवादी भन्दा पनि उहाँ चाहिँ कस्तो हो भने त्यो अन्तर्विरोधमा खेल्ने र फाइदा उठाउने, त्यो चाहिँ खुबै गर्नु हो। दुईटालाई जुधाउने अनि आफू चाहिँ ठ्याक्क चाहिँ ऊ हुने, दुवै त्यो ठिक्क हुने उहाँ चाहिँ त्यस्तो गरी चाहिँ खुबै खेल्नुभयो उहाँले। कहिले वैद्य र बाबुराम भिडायो, फाइदा लियो, कहिले बादल र चाहिँ नि अर्को पक्ष भिडायो, फाइदा लियो। त्यो चाहिँ उहाँले गर्नुभयो, त्यो खेल चाहिँ उहाँले खुब खेल्नुहुन्छ। र अहिले पनि उहाँले त्यो खेलमा म माहिर छु भन्ने उहाँलाई लागिरहेकै छ, अहिले पनि खेल्न खोजिरहनु भएको छ, तर ओलीको फेला पर्नुभयो अहिले चाहिँ। अहिले चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यस्तो खेलमा दुईटालाई भिडाएर अन्तर्विरोधमा फाइदा लिनेमा चाहिँ प्रचण्डजी माहिर देख्नुभयो कि ओलीजी? होइन, अहिले त ओलीजीले उहाँलाई खाइदिइहाल्नु भयो नि। ओलीजीले खोइ उहाँले त कति पनि गर्नु भएको छैन, उहाँसँग बहुमत छ,
स्थायी समितिमा बहुमत छ, केन्द्रीय समितिमा बहुमत छ, उहाँ केही गर्न सक्नुहुन्न, हेरेको हेरे बनाइदिनु उहाँले। बहुमत भएर पनि केही गर्न नसक्नु भने चाहिँ कस्तो पार्टी पद्धति के हो चाहिँ के त यसको पछाडिको कारण हो? एउटै पछाडिको कारण त्यही गरेर जोडिन्छ कारण। त्यो ओलीजीको अलिकति त्यस प्रकारको क्षमता छ नि उहाँले, मैले एक ठाउँमा गरेको पनि थिएँ, उहाँले राम्रोसँग नाडी चाहिँ छाम्नु भएको छ ओलीजीले, सबैको नाडी। त्यो एउटा हो। अर्को कुरो चाहिँ उहाँले अनि त्यो नाडी छामिसकेपछि स्टेप त्यसै गरी चाल्न सक्ने पनि उहाँले क्षमता रहेछ। जस्तो उहाँले के नाडी छाम्नु भएको छ भने कोही पनि पार्टी फुटोस् भन्ने चाहँदैनन् भन्ने उहाँलाई प्रष्ट छ। त्यहाँ कन्फ्युज छैन ओलीजीले। पार्टी फुटाउने भनिदियो भने सबैको साँचो जान्छ भन्ने उहाँले राम्ररी बुझ्नु भएको छ। अनि ठ्याक्क जब उहाँलाई अप्ठ्यारो पर्ने बेला आइसकेपछि भनिदिनुहुन्छ ए तपाईँहरू यसो गर्ने म पार्टी फुटाइदिन्छु। उहाँले फेरि ढाँटिया कुरो पनि छैन, फेरि म पार्टी फुटाइदिन्छु भनेपछि अनि युवाहरू पनि निवेदन लिएर उहाँकैमा जान्छन्, ल हजुर प्रभु नफुटाइदिनुहोस् पार्टी, हाम्रो यहाँ बिचल्ली हुन्छ अहिले। हुन पनि हो, यत्रो बेरोजगारी भाव जे गर्नुहोस् तर पार्टी चाहिँ नफुटाउनुहोस्। अनि नेताहरूले भन्छन् फुटाउनु हुँदैन। कहाँ त्यस्तो सोच्नु भएको? बरु अब वार्ता गरौँ न, बरु कति महिना वार्ता गर्नुपर्छ। कतिजनाले यहाँ सल्लाह दिएको छन् यो वार्ता 6 महिना जाओस् न, के भएको छ, तर पार्टी चाहिँ फुट्नु हुँदैन भनेपछि यो ओलीजीले यो राम्रो बुझ्नु भएको छ सबैको यो साइकोलोजी। नाडी छामेपछि चाहिँ उहाँले यो चाहिँ सूत्र प्रयोग गरे भने सबलाई चाहिँ ठिक गर्न सकिन्छ भनेर उहाँले प्रयोग गर्नुभएको छ, उहाँ सफल पनि हुनुभयो। त्यसो भए प्रचण्डजीको त्यहाँ अरू केही भूमिका हुनेवाला छैन, एउटा सरेन्डर भएर सेकेन्ड म्यान भएर बस्ने मात्रै उहाँको भूमिका। अहिले त त्यही त हो उहाँको। तर प्रचण्डजी त्यस्तो पात्र हो त? जनयुद्धकै क्रममा पनि उहाँ चाहिँ 20-21 वर्षसम्म अनवरत रूपमा पार्टीको चाहिँ प्रमुख हुनुभयो, त्यसपछि पनि हुनुभयो कन्टिन्युसली। झन्डै 42-45 सालदेखि त निरन्तर रूपमा उहाँ हुनुहुन्छ। दोस्रो भएर बस्ने मान्छे त होइन। त दोस्रो भएर कहिल्यै नबसेको मान्छेलाई दोस्रो भएर बस्नुपर्दा त बडा पीडा हुन्छ नि त। त्यो पीडा त उहाँ अभिव्यक्त गर्नुहुन्छ नि बेला बेला। त्यसैको नतिजा हो यो। त्यो पीडा त उहाँ व्यक्त गर्नुहुन्छ, तर उहाँको अगाडि अर्को त्यो विकल्प पनि छैन। अब उहाँ फेरि फर्स्ट म्यान हुन्छु भनेर उहाँले त्यति चाहिँ त्यसलाई व्यवहारमा लागू गर्न सक्ने हैसियत उहाँमा अहिले छ जस्तो लाग्दैन। दोस्रा भएर बस्ने उहाँसँग विकल्प अर्को केही पनि छैन। त्यही देखिन्छ। तर तपाईँहरूलाई सँगै जोड्ने अर्को एउटा मुद्दा छ नि, जस्तो चाहिँ अघि एउटा फेजको कुरा गरेँ मैले, अर्को फेजमा चाहिँ द्वन्द्वकालीन मुद्दाहरूको सन्दर्भमा नि तपाईँहरूलाई एक ठाउँमा ल्याउने त फेरि त्यो एउटा विषय छ नि, जसले चाहिँ जबसम्म सत्य निरूपण र मेलमिलाप आयोगले आफ्ना कामहरू फत्ते गर्दैनन् अथवा भनौँ शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू पुरा हुँदैनन्, तबसम्म तपाईँहरू एक ठाउँमा बस्नुपर्ने बाध्यता पनि छ नि। प्रचण्डजी, तपाईँहरू, विप्लवजी अथवा अरू। त्यो त हाम्रो मात्रै बाध्यता होइन, त्यो ओलीजीहरूको पनि हो, यहाँको समग्र सेनाको पनि बाध्यता हो। किनभने त्यो मुद्दा चाहिँ हाम्रो माओवादीलाई मात्रै छैन नि, सेनाहरूलाई पनि छ नि। कुन चाहिँले त्यस्तो प्रकारको अपराध गर्यो भनेर सेनाहरूलाई पनि लगाएको छ। सेनाका अफिसरहरू छन्, उनीहरूलाई पनि पर्छ, पुलिस अफिसरहरू छन् होइन, त्यहाँ चाहिँ जेल लिएका सबै छन् नि। त्यो त सबैको हो नि त त्यो समस्या। अहिले किन गरिराखेका छैन भने त्यसलाई माओवादीलाई तलाउनको निम्ति भन्ने कतैलाई लागेको होला, तर त्यो माओवादीलाई तलाउने कुरा मात्रै होइन। देखिहाल्यौँ नि कयौँ यहाँको चाहिँ ऊ विदेशमा जाँदाखेरि चाहिँ मुद्दै चल्यो नि त, त्यहाँ युकेमा मुद्दा चलेर। नै त्यो चल्यो, तर सबैभन्दा बढी तोड त तपाईँहरूलाई परिराखेका छन्। होइन त्यो त हो, तर अब त्यो हो भनेर त्यो त राष्ट्रिय मुद्दा होइन, यो माओवादीलाई हो भन्न थालियो भनेदेखि त अब यो त जम्मै जनयुद्धले नै उल्टिन्छ नि। त्यसो भयो भने त यो अहिलेको शान्ति प्रक्रियाको एउटा मुख्य कुरा त त्यो हो नि त। त्यो चाहिँ नमान्ने, त्यसलाई खारिज गरिदिने, यो माओवादीलाई नै तलाउन प्रयोग गरिन्छ भन्न थालियो भने त शान्ति प्रक्रिया त उल्टियो नि। कतिपय मानिसहरू चाहिँ त्यो तरबार चाहिँ झुन्डिरहेको छ तपाईँहरूको, प्रचण्डजीको, बाबुरामजीको, विप्लवजीको टाउकोमाथि भनेर भन्दछन् नि। त्यो कति सत्य हो जस्तो लाग्छ? त्यो चाहिँ के हो भने त्यो गलत तरिका हो, त्यो गलत बुझाइ हो। त्यो कुनै व्यक्तिमाथि झुन्डिएको तरबार मात्रै त हो नि। त्यो त हामीले समग्र युद्धलाई स्थायी शान्तिमा रूपान्तरण गर्नको निम्ति चाहिँ प्रयोग गरिएको एउटा चाहिँ नि विषय नै हो त्यो। त्यसमा चाहिँ प्रधानमन्त्री केपी ओलीले तपाईँले भनेकै रूपमा बुझेको देख्नुहुन्छ कि मौका पर्दाखेरि यो तरबार काम लाग्छ भनेर प्रयोग गरेको देख्नुहुन्छ? अब उहाँहरूको पटक म यहाँ यो बिचमा जति सरकारहरू भए उनीहरूले त्यसलाई सिरियसली यो राष्ट्रको समस्या हो,
यो त भोलि गएर चाहिँ नि यो सेनामा पनि पर्छ, पुलिसमा पनि पर्छ, सबैलाई पर्छ। शान्ति प्रक्रिया भङ्ग भयो भने फेरि के हुन्छ भन्नेतिर सोचे जस्तो मलाई लाग्दैन। उनीहरूले यसलाई चाहिँ स्थगित गर्दै गर्दै लगिरहेका छन्। मेरो भेट पनि भएको छ, अहिलेको यो चाहिँ जुन आयोग बनाएका साथीहरूसँग भेट पनि भएको छ। उहाँहरूको अर्कै गुनासो छ। अनि तपाईँहरूले कति अगाडि बढाउनु भयो भनेर मैले सोद्धाखेरि अगाडि बढ्नै सकिएन। हामी यो राजनीतिक मुद्दा भएको हुनाले यो त तपाईँहरूले मिलाइदिनु पऱ्यो भनेर उल्टो हामीलाई भन्नु। यो मुद्दा मिलेन भने चाहिँ अहिले तपाईँ भनिदिनु त यो त जनयुद्ध नै उल्टिने कुरा भयो भनेर नि, त्यस्तो पनि देखिन्छ। अब यो अहिले एक्सनमा चाहिँ यो सबै उल्टिएर मान्छेहरूलाई सजाय गर्न थालेको त छैन। अहिले त्यो मान्छेलाई त्यो चिन्ता चाहिँ छ त्यो विषयमा, यो यस्तो हुनसक्छ भन्ने होइन। एउटै केस चाहिँ त्यहाँ ओखलढुङ्गाको चाहिँ केसले अलिकति त्यहाँ तरङ्ग पैदा गरेको थियो, त्यो पनि अर्कै किसिमले चाहिँ अब त्यो अहिले चाहिँ एउटा हल भयो भनौँ न। अब त्यसलाई कस्तो के भन्ने हो, त्यो भएको हो। जब त्यो चाहिँ कुनै समयमा गएर एक्सन त्यसबाट लिन थाल्यो भनेदेखि त त्यसले त लहरो तान्दा पहरो गर्जिने भने जस्तो त्यो त लाखौँ मान्छे तानिन्छन् अब त्यो। अनि अब यो सम्हाली साध्यै हुँदैन त्यो। त्यसकारण उनीहरूले के गर्नुपर्ने हो भने यसलाई यो सरकारले चाहिँ आयोग पनि गठन गरेको छ, त्यसलाई छिटो चाहिँ गतिमा लैजाने र यसलाई निरूपण गर्नेतिर चाहिँ प्रचण्डजी चाहिँ आफ्नो फुल त्यो पूर्ण शक्तिको साथ उभिनु नसक्नुको पछाडि यो पनि एउटा कारण हुनसक्छ। अब यो चाहिँ प्रमुख कारण त यो होइन जस्तो लाग्छ होइन। प्रमुख कारण चाहिँ यो होइन जस्तो लाग्छ, किनभने पूर्वाग्रही भएर अहिले चाहिँ प्रचण्डलाई समातेर कारबाही गर्न थाल्यो भनेदेखि त त्यो धेरै चिजहरू उल्टिन्छ नि। तर उहाँ एक्लो परिसक्नु भएको छ नि, उल्टिन त उल्टिने। तपाईँहरू अलग्गै हुनुहुन्छ, विप्लवजी अलग्गै हुनुहुन्छ, बाबुरामजीले यो आन्दोलनै छोडेर अन्तै अर्कै मोर्चामा हिँडिसक्नु भएको छ। जे भए पनि त्यो कुरो त गर्न मिल्दैन नि। हामी जनयुद्धमै नलागेकोको लागि पनि मिल्दैन नि त्यो कुरो त। एउटा सहमति गर्ने, एउटा सम्झौता गर्ने, अनि त्यहाँबाट गएर चाहिँ मौका पर्यो भनेर त्यसलाई उल्टाएर त्यो गर्ने चाहिँ त भएन नि। त्यो शान्ति प्रक्रियाको विपरीत हुन्छ त्यो त हरेक नागरिकले उठाउँछ नि यो प्रश्न। तर यो मुद्दा अल्झिएको, अब यत्रो कार्यकाल सक्यो, त्यो आयोगको सकिएर फेरि अर्को गठन भयो, त्यसले पनि काम गर्न सकिरहेको छैन, त्यसमा अझै सहमतिहरू भइरहेको छैन भन्दाखेरि चाहिँ यो मुद्दा जबरजस्त रूपमा तन्किरहेको छ भन्ने लागिरहेको छैन? होइन, लागिरहेको छ। हामी उठाइरहेका छौँ, तपाईँहरू हल गर्नुहोस् भन्छौँ। मैले भनिहालेँ त्यो आयोगका साथीहरूसँग गएर मैले कुरा गरेँ, उहाँहरूको त उल्टो हामीलाई भन्नुहुन्छ त्यो त राजनीतिक समस्या हो, तपाईँहरूले हामीलाई अगाडि बढ्न चाहिँ बाटो खोलिदिनु पऱ्यो। कहीँ खुल्दैन, हामी त त्यसै बसिरहेका छौँ अहिले भनेर भन्नुहुन्छ उहाँहरू। भनेपछि यो सरकारले गर्ने काम हो, यो तुरुन्तै गरोस् र यस्तो चिजलाई चाहिँ पछिको लागि राखिदिनु पनि हुँदैन होइन। पछिसम्म यो समस्या चाहिँ नि राखिदिई छोडेर केही पनि फाइदा छैन, त्यसलाई हल गर्नेतिर जानुपर्छ भन्ने हाम्रो भनाइ त्यही छ। र त्यो हो, तर फेरि कयौँ अधिकार कर्मीहरू छन्, यो ब्ल्याङ्केट एमनेस्टीको पक्ष चाहिँ लिनु हुँदैन है, यो त ठिक हुन्न नि पनि भनिरहेका छन् नि त फेरि। होइन, अब त्यो त आउन् न, उनीहरू पनि लजिक दिउन् होइन। अन्तर्राष्ट्रिय प्रचलनहरू हेरौँ, हाम्रा सम्झौताहरू हेरौँ, सबै कुरो हेरौँ न। उहाँहरूलाई भन्न पाइँदैन भन्ने कुरा त भएन। अब उहाँहरूले ल्याउनु होला आफ्नो लजिक पनि होइन। यो सामान्य अवस्थाको हो कि यो विशिष्ट अवस्थाको हो, त्यत्रो जनयुद्धको कुरा हो कि सामान्य क्रिमिनल केसहरूको जस्तो हो भनेर त त्यो त उहाँहरूले पनि बहस छलफल गरौँला न। शान्ति प्रक्रियाको मुद्दा असरल्ल परेको, टुङ्गोमा नपुगेको, हामीले गणतन्त्र ल्याएर ठुलो परिवर्तन गऱ्यौँ, सामाजिक राजनीतिक आन्दोलन व्यवस्थै परिवर्तन भयो भनेको त्यहाँ पनि जनताले राहतको सास फेर्न नपाएको, कम्युनिस्ट सरकार जसलाई तपाईँ भनिदिनुहुन्छ हामीले त नाक थुनेर हिँड्नुपर्ने अवस्था आयो है भनेर तपाईँहरू भनिराख्नु भएको छ। यो सबै अवस्थाले गर्दाखेरि यो व्यवस्था सुरक्षित देखिराख्नु भएको छ? यो व्यवस्था त असुरक्षित भइसक्यो, किनभने अब मान्छेले प्रश्न गर्न थालिसके। यो सबै जे भइरहेको छ त्यो एउटा ओली एकजना व्यक्तिको बदमासीले गर्दा भइरहेछ यो होइन। यो प्रश्न उठिसक्यो, यो त व्यवस्थामाथि प्रश्न उठ्यो नि। यो व्यवस्थाले पनि गरे, ओली त व्यवस्थाले उत्पादन गरेको न हो, त्यही व्यवस्था अनुसारका नियमहरू पालना गर्दै गर्दै प्रधानमन्त्री बनेको हो नि ओली। भनेपछि यो व्यवस्थाको उपज हो यो। त्यसकारण यो व्यवस्थामै प्रश्न चिन्ह खडा भइसक्यो। अब यो संविधानमा प्रश्न चिन्ह खडा भइसक्यो। अब
अब यो त प्रश्न चिन्ह खडा भयो। अब यो किनभने एउटा व्यक्तिले गरेको एउटा सामान्य मिस्टेक मात्रै होइन यो। कैयौँ महिना भइसक्यो हेर्नुहोस् त, कोभिड-19 को त्यस्तो विकराल स्थिति छ। अब यही संविधान अनुसार बनेको सरकारको एउटा मुख्य निकायले भन्छ अब सरकारले यो सबैको जिम्मा लिँदैन, तपाईँहरू आफ्नो जिम्मा आफै लिनुहोस् भनेपछि के भयो त? यसैको लागि संविधान बनेको हो। यही हो व्यवस्था, राम्रो व्यवस्थाका प्रतिनिधिले यस्तै भन्छन् संसारमा भन्ने गरेका छन्। त्यो त होइन। त्यस कारण यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्यो। अब त गएर संविधानमा पनि प्रश्न चिन्ह खडा भयो। यो निश्चित रूपले हो। अब संविधानमा पनि प्रश्न उठ्यो, व्यवस्थामा पनि प्रश्न उठ्यो भनिसकेपछि त्यसपछि हुन्छ चाहिँ के त? हुने चाहिँ के हो? अब हुन्छ, अब त्यही हो, फेरि अब यहाँ क्रान्तिकारी आन्दोलन उठ्छ अथवा फौजी संरचनाले यसको चाहिँ अब त्यो पनि यस्तो बेलामा सम्भावना त हुन्छ। तर नेपालमा चाहिँ के छ भने त्यसरी त्यो परम्परा पनि हुँदो रहेछ। त्यो अहिले नै फौजले टेकओभर गरेको चाहिँ त्यति छैन यहाँ नेपाल। कसैको लिडरसिपमा चाहिँ त्यो गरेको चाहिँ पाइन्छ। के त फेरि महाराजको चाहिँ पुनरागमन हुन सक्ने सम्भावना देख्नुहुन्छ त? त्यस्तो चाहिँ अब के छ भने दुईटा सम्भावना चाहिँ छन्। या यो यथावत यो स्थितिमा त बस्दैन। अब तपाईँले अघि पनि भन्नुभयो यो कति जान्छ र यसरी त धेरै जाँदैन। त्यसपछि त एउटा बाटो रोज्नै पर्छ। इतिहासको नियम पनि त्यही हो। क्रान्तिकारी बाटो रोज्यो भने देशले अर्को नयाँ चिज पनि पाउँछ, त्यो सम्भावना पनि छ। किनभने क्रान्तिकारी शक्ति हुँदै नभएको पनि होइन, यहाँ कमजोर भएको मात्रै। कमजोर भएको हुँदै नभए होइन। हुँदै नभएको अनिकालै लागेको जिरो नै भएको भए त त्यता जानु पनि हुँदैन। बिउै मासेको त होइन, बिउ त छ, बिउ छ। त्यस कारण बिउ पनि उपयुक्त समयमा त त्यो फल्ने पनि हुन्छ। त्यस कारण क्रान्तिकारी विकल्पतिर हामीले लैजानुपर्छ यो देशलाई। यदि क्रान्तिकारी शक्तिले त्यो सकेन भने प्रतिक्रान्तिकारीले चाहिँ त्यो गर्न सम्भावना पनि छ। प्रतिक्रान्ति हुनको निम्ति राजै आइरहनु पर्दैन। जस्तो ओलीजीले अस्ति चाहिँ एउटा जुन प्लान बनाउनु भएको थियो नि, राष्ट्रपति शासन लागू गर्ने अनि यो गर्ने, त्यो पनि प्रतिक्रान्ति नै हो नि त। योभन्दा त पछाडि हो नि त। कतै पनि अर्को प्रतिक्रान्ति कि क्रान्तिकारी शक्ति अगाडि आउँछ कि चाहिँ प्रतिक्रान्तिकारीहरू अगाडि आउँछन् र तिनीहरूले त्यो भूमिका खेल्छन्। नेपाल अहिले यस्तो जोखिमपूर्ण अवस्थामा छ भन्ने देखिन्छ। यो यथास्थितिमा बस्ने, यही व्यवस्था अघि बढ्ने, यसैका सञ्चालकहरूले चाहिँ नि राम्रो गर्ने सम्भावना चाहिँ तपाईँ छैन नि। अब किनभने उहाँहरूको भित्र त हल भएन। अर्को शक्ति भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस हेर्नुहोस् के हालत छ। ऊ सत्तामा नभएको हुनाले उसको त्यति चर्चा छैन। तर त्यहाँ पनि त कम भएको छैन। अहिले आएर चाहिँ महाधिवेशनको मुखमा आएर धमाधम नोमिनेट गरेर विभागहरू गठन गरेको उहाँ चाहिँ नन स्टप गर्दै जानुभएको छ देउबाजी। अब त्यहाँ अब के हुने हो? अब त्यहाँ पनि छ भनेपछि त यो व्यवस्थाका मुख्य चाहिँ नि सञ्चालक हुनुपर्नेहरू पार्टीहरूको हालत त त्यो छ भनिसकेपछि भनेपछि तपाईँले जुन भन्नुभयो अब यथास्थितिमा नरहने भयो कि क्रान्तिकारी शक्तिले टेक ओभर गर्ने हो कि चाहिँ प्रतिक्रान्तिकारी हाबी हुने भए? क्रान्तिकारी शक्ति चाहिँ अहिले सुसुप्त अवस्थामा रहेको हुनाले प्रतिक्रान्तिको खतरा चाहिँ बढी भयो। कमजोर, त्यो शक्ति कमजोर छ। तर कुनै बेला के हुन्छ भने परिस्थिति आयो भने त्यो सानो शक्ति पनि ठुलो भइहाल्छ। त्यसको लागि त अलिकति टाइम पनि लाग्छ, तयारी पनि हुन्छ। भनेपछि प्रतिक्रान्तिको चाहिँ सम्भावना बढी देखियो। होइन, प्रतिक्रान्तिको सम्भावना छ। हस्, तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सिपी गजरेलसँग, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।